हेलो वेलकम सबैजना म तपाईँहरूलाई आज आइबिएमएस फोर्टी टू हन्ड्रेड एसी युज गरेर अथोराइजेसन दिएको मान्छेहरू कसरी सर्च गर्ने भन्ने कुरा सिकाउनुको छु फर इक्जाम्पल तपाईँहरूले फिङ्गर प्रिन्ट डिभाइस वा कुनै एक्सेस कन्ट्रोल डिभाइसबाट युजर एकाउन्ट एड गर्नुभएको छ तर त्यो मान्छे तपाईँले आइबिएमसमा अप्लाई गर्नुभएको छ कि छैन अथोराइजेसन दिनुभएको छ कि छैन भन्ने कुरा कसरी चेक गर्ने भन्नुको लागि चाहिँ तपाईँहरूले यो विजर्डमा एक्सेस कन्ट्रोलमा जानुपर्ने हुन्छ अथोराइजेसनको मुनि सर्च त्यसपछि तपाईँहरूले तपाईँहरूले डिभाइस चुज गर्नुपर्ने हुन्छ जस्तै मसँग चाहिँ एउटा मात्रै डिभाइस छ फिङ्गर प्रिन्ट भन्ने हो त्यसमा गएर अब तपाईँले कुन मान्छे जस्तै फर इक्जाम्पल हामीसँग चाहिँ एउटा युजर छ राम भन्ने अब यो मान्छे यो राम अथोराइज मान्छे हो कि होइन भन्ने कसरी चेक गर्नको लागि चाहिँ तपाईँहरूले सर्च बटनमा क्लिक गर्न सक्नुहुन्छ यसरी तपाईँको अल अप्लाइड भनेर आउँछ त मान्छे पर्सन एड पनि भएको छ फिङ्गर प्रिन्टमा र उसको फिङ्गर प्रिन्ट पनि एड भएको छ यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ